हामीले खाने शैली परिवर्तन गर्नु पर्यो, अनि त्यसपछि हामीले भनिरहँदा अथवा अरूलाई सिकाइरहँदा पनि मौलिक कुराहरूलाई जोड दिनु पर्यो। हामी बच्चामा ध्यान दिएर पढ्नु भन्छौँ नि, ध्यान भने के हो त, मेडिटेसन वा त्यो ध्यान दिएर पढ्नु चाहिँ भन्ने हो, ध्यान कसरी गर्ने जान्दैन। योग र ध्यान एउटा मेजर पार्ट हो यो सबै कुराका लागि, यो आध्यात्मिक पाटोको कुरा गर्ने एउटा पाटो। दोस्रो कुरा, जे काम गर्छु भन्ने सोचिन्छ, हामी भएका मान्छेहरूभित्र केही निश्चित गुण लिएर आएको छौँ, त्यो गुण पहिला फाइनल हुनु पऱ्यो। हाम्रो विद्यालयले, स्कुलले, कलेजले कहिले पनि हामी कुन क्षमताका लागि हौँ भन्ने कुरा हामीलाई आइडेन्टिफाई नै गर्न सिकाएन। एउटा उद्यम कसरी जेनेरेट हुँदो रहेछ भनेर उद्यमशीलताको इन्क्युबेसन सेन्टरको रूपमा त्यहाँ एउटा डेभलप गर्दैछौँ। त्यो डेभलप गर्न सजिलो पनि छ। किन सजिलो छ भन्दाखेरि, अब हामीले मौलिक भान्साघरको रेसिपीमा जे जे खानाहरू बनाएको छौँ, त्यो भान्साघरको खानाहरूको परिकार त अब प्रत्येक विद्यालयभित्र गएर सिकाइदिने हो।